तपाईलाई बोर लागेको होला, कहिले मेरो जीवनमा परमेश्वरको इच्छा पूरा होला भनेर त्यो प्रकारले पर्खिराख्नु भएको होला। नआत्तिनुहोस्, तपाईँ दुखित पनि नहुनुहोस्, निराश पनि नहुनुहोस्। तपाईको समय आउँदैछ, पर्खनुहोस्। जय मसीह की गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईहरूको समक्ष उपस्थित भएको छु। तपाईहरू आराम कुशलै हुनुहुन्छ होला। म लगायत हाम्रो इन्टायर टिम सबै आराम कुशलै छौँ। तपाईहरूको प्रार्थनाको लागि हामी सधन्यवाद पनि भन्न चाहँदछौँ। र आज मैले एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ पर्खनुहोस्, समय आउँदैछ भन्ने वचन छ। पवित्र बाइबलले यही कुराहरू बताउँदछ। प्रभुको योजना तपाईको जीवनमा छ। प्रभुले हरेक परमेश्वरका छोरा छोरीहरूलाई उद्देश्य सहित नै धरती टेकाउनु भएको छ। एउटा कुमालेले जो माटोबाट भाँडाहरू बनाउनुहुन्छ, त्यो भाँडालाई उद्देश्य सहित बनाउनुहुन्छ भने पापी स्वभावका मानिसले त त्यो गर्दछ भने सर्वज्ञानी परमेश्वरले जब आफ्ना छोराछोरीहरू धरतीमा जन्म दिनुहुन्छ, उद्देश्य सहित नै उहाँले जन्म दिनुभएको छ र तपाईँ धरती उद्देश्य सहित नै टेक्नु भएको छ। जुन उद्देश्यले उहाँले धरती टेकाउनु भएको छ त्यो पूरा गर्नको लागि अब तपाईको जीवनमा समय आउँदैछ भनिकन बाइबलले ती कुराहरू बताउँदछ। हामीले एउटा घटनालाई नै उद्धृत गर्दै यो आजको शिक्षालाई पुष्टि गर्ने हो भने मत्तीको पुस्तक 21 अध्यायको 1 पददेखि 7 पदलाई अध्ययन गर्दाखेरि त्यहाँ प्रभु येशू यरुशलेमको नजिक जैतुन डाँडाको बेतफागेमा आइपुग्नु भएको छ र उहाँले चेलाहरूलाई भन्नुहुन्छ कि तिमीहरू नजिकैको गाउँमा जाओ र त्यहाँ एउटा गधा र उसको बछेडा बाँधेको तिमीहरूले भेटाउनेछौ। त्यो फुकाओ र लिएर आओ। लिएर आउने क्रममा कसैले सोधिएको खण्डमा गुरुलाई यो कुराहरूको आवश्यकता छ भने चाहिँ भन, तिमीहरूलाई त्यो उनीहरूले ल्याउन दिनुहुनेछ भनिकन प्रभु येशूले चेलाहरूलाई भन्नुभयो। र नभन्दै उहाँहरू जानुभएको त त्यस्तै नै एउटा गधा र बछेडा सँगै बाँधिएको उहाँहरूले भेटाउनु भयो र त्यहाँ मानिसहरूले प्रश्न गरे। त्यो पछि उहाँले यसरी भन्नुभएको छ भनेपछि उहाँले ल्याउन दिनुभयो र त्यो बछेडामाथि प्रभु येशू बस्नु भएर यरुशलेमतर्फ सवार गर्नुभयो। यो खण्ड मत्तीको पुस्तक 21 अध्यायको 1 पददेखि 7 पदसम्म छ। यो खण्ड म पढिदिनेछु। एउटा बछेडामा त उहाँको उद्देश्य थियो। उहाँले जकरिया अगमवक्ता मार्फत पहिला नै अगमवाणी गरिसक्नु भएको थियो भने यहाँ तपाईको जीवनमा, मेरो जीवनमा पनि निश्चय नै उहाँले उद्देश्य सहित नै तपाईँ र मलाई धरती टेकाउनु भएको छ र तपाईको त्यो समय आउँदैछ। अब आइपुग्नै लागेको छ। त्यो बछेडाको समय जस्तो नै प्रभु चढ्नको लागि अब त्यो बछेडाको समय आइपुग्दै गरेको जस्तो नै तपाईको समय पनि, तपाईलाई प्रभुले चलाउनु हुने, तपाईलाई जुन उद्देश्यले प्रभुले धरतीमा बोलाउनु भएको छ, ल्याउनु भएको छ, त्यो कुरा पूरा हुनको लागि अब तपाईको समय आइरहेको छ भन्ने चाहिँ आजको वचनको शीर्षक हो। म मत्तीको पुस्तक 21 अध्यायको 1 पददेखि 7 पदसम्म पढिदिँदछु। पवित्र बाइबलको यस खण्डमा यसरी लेखिएको छ। जब उहाँहरू यरुशलेमको नजिक जैतुन डाँडाको बेतफागेमा आउनुभयो, तब येशूले 2 जना चेलाहरूलाई यसो भनेर पठाउनु भयो। इजरायल टुरमा जाँदाखेरि जैतुन डाँडामा हामी पुगेका थियौँ। यसकै आसपासको यो कुरा रहेछ। 2 पद, तिमीहरू सामनेको गाउँमा जाओ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडा बाँधिएको भेटाउनेछौ। तिनलाई फुकाएर म कहाँ ल्याऊ
कसैले तिमीलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै ती पठाइदिनेछन्। 4 पद, अगमवक्ताहरूद्वारा बोलिएको वचन पूरा होस् भनेर यी कुराहरू भएको हो। सियोनका छोरीलाई भन, हेर तिम्रा राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछडामाथि भनिकन यहाँ यो बताइएको हो। र यो खण्ड चाहिँ जकरियाको पुस्तक 9 अध्यायको 9 पदबाट लिएको हो। जकरिया अगमवक्ताले धेरै वर्ष अगाडि प्रभु येशूले एउटा बछडामाथि चढ्नु भइकन यरुशलेम सवार गर्नुहुन्छ भनिकन यसरी अगमवाणी गर्नुभएको थियो। म यस खण्डलाई पनि पढिदिँदछु। यो खण्ड हुनेछ जकरियाको पुस्तक 9 अध्यायको 9 पद। हे सियोनकी छोरी खुब रमाऊ, ए यरुशलेमकी छोरी जोडसित कराऊ। हेर तिम्रो राजा तिमी कहाँ आउँदै हुनुहुन्छ, उहाँ धार्मिकता र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको एउटा बछडामाथि सवार भएर आउँदै हुनुहुन्छ भनिकन यस खण्डमा त्यो भनिएको थियो। र धेरै वर्षपछि प्रभु येशू यरुशलेमतर्फ सवार गर्नु हुँदाखेरि बछडा ल्याइ माग्नुभयो र त्यो माथि सवार गर्नुभयो। मत्तीको पुस्तक 21को 6 पनि म पढिदिँदछु। तब चेलाहरू गए र येशूले तिनीहरूलाई अराउनु भए बमोजिम गरे। तिनीहरूले गधा र त्यसको बच्चा ल्याए र ती माथि आफ्ना लुगाफाटाहरू ओछ्याए र उहाँ त्यसमाथि बस्नुभयो भनिकन यहाँ हामीले 7 पदमा पढेका छौँ। र यो बछडालाई यस्तो लागिराखेको थियो होला, मलाई आमाको छेउमा जहिले बाँधिरहेको छ, कोही ममाथि चढ्दा पनि चढ्दैन, मेरो के समय आउँदैन, मेरो के जिन्दगीको उद्देश्य नै छैन भने चाहिँ बछडालाई त्यो प्रकारले बोर पनि लागिरहेको थियो होला। तर परमेश्वरले बछडालाई किन धरतीमा जन्माउनु भयो, बिर्सनु भएको थिएन। र यो बछडा सम्बन्धी धेरै 100 वर्ष अघि जकरिया अगमवक्ताले अगमवाणी गरिसक्नु भएको थियो। ए सियोनकी छोरी तिम्रो राजा तिमीमा आउँदै हुनुहुन्छ र उहाँ बछडामा चढ्नु भएर तिमी भएकोमा सवार हुँदै हुनुहुन्छ भनिकन त्यसरी अगमवाणी गर्नुभएको थियो। र बछडालाई आमाको छेउमा बाँधिएर बस्दा बस्दा बोर लागेर तेरिका मेरो जिन्दगीको त केही अर्थ रहेनछ भने चाहिँ बछडालाई सम्झिएको थियो होला। तर परमेश्वरले बछडा किन धरतीमा जन्माउनु भयो बोल्नु भएको थिएन। बछडामा राख्नु भएको उद्देश्य उहाँले परिवर्तन गर्नुभएको थिएन भने जस्तै आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ परमेश्वरको स्वरूपमा परमेश्वरको प्रतिरूपमा सृष्टि हुनुभएको परमेश्वरको छोरा यानि परमेश्वरको छोरी हुनुहुन्छ। एउटा गधाको बछडालाई त बिर्सनु भएन भने तपाईँ र मलाई उहाँले कुनै हालतमा पनि बिर्सनु भएको छैन। र तपाईँलाई जुन उद्देश्यले प्रभु येशूले धरतीमा ल्याउनु भयो र जुन प्रकारले जिन्दगी लिएर गइराख्नु भएको छ, तपाईँलाई बोर लागेको होला, कहिले मेरो जीवनमा परमेश्वरको इच्छा पुरा होला भने चाहिँ त्यो प्रकारले पर्खिराख्नु भएको होला। नआत्तिनुहोस्, तपाईँ दुखित पनि नहुनुहोस्, निराश पनि नहुनुहोस्, तपाईँको समय आउँदैछ। पर्खनुहोस्, प्रभु येशूले तपाईँको जीवनमा उहाँको समय अनुसार उहाँको इच्छा पुरा गर्न गइराख्नु भएको छ। परमेश्वरको इच्छाबाट बाहिर निक्लेर काम पनि नगर्नुहोस्, परमेश्वरको भयबाट निराश भएर बाहिर निक्लेर पाप गर्न पनि नथाल्नुहोस्। तपाईँले पर्खेर बस्नुहोस्, तपाईँको समय तपाईँको नजिक आइरहेको छ। मोसाको जीवनलाई तपाईँ र मैले अध्ययन गऱ्यौँ भने मोसाको उत्कट इच्छा उहाँका जात भाइहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिने उहाँको उत्कट इच्छा थियो। तर उहाँले आफ्नै तरिकाले काम गर्न कोसिस गर्नु हुँदाखेरि उहाँले एकजना मिश्री मारिदिनु भयो। उहाँ हत्यारा हुन भएपछि भागेर ससुराको भेडा गोठाला भएर 40 वर्ष त्यो जङ्गलभित्र बस्नु पर्यो। र प्रभुले जुन उद्देश्यले मोसालाई धरतीमा जन्माउनु भएको थियो त्यो उद्देश्य बिर्सनु भएको थिएन। र एक दिन पोथ्रा जल्यो। मोसाको हृदयको उत्कट इच्छा धरतीमा पुरा गर्ने
परमेश्वरको तर्फबाट समय आयो। पोथ्रा जल्यो, मोसालाई आश्चर्य लाग्यो, पोथ्रा जलिरहेको छ तर पात हाँगा भस्म हुँदैन, त्यो त खरानीमा बदल्दैन। नजिकै गएर हेर्न पर्यो भन्दा त त्यहाँ त एउटा आवाज आयो, ए मोसा, ए मोसा, तिमी उभिएको भूमि पवित्र छ, तिमीले लगाएको जुत्ता खोला भनेर चाहिँ परमप्रभु परमेश्वरले उहाँलाई बुलाउट गर्नु भएपछि त्यो समयपछि मोसालाई मिश्र देशमा पठाउनु भएर इजरायलीहरूलाई दासत्वबाट छुटकारा दिनुभयो। यहाँ मोसाले 40 वर्षसम्म मेरो जिन्दगी त्यतिकै गयो, म त भगभगै भएँ, बोल्नु पनि नजान्ने भएँ भन्ने अवस्थामा त्यो निराशमा मोसा गइसक्नु भएको थियो। तर मोसालाई किन परमप्रभु परमेश्वरले धरती टेकाउनु भयो? परमप्रभु परमेश्वरले भुल्नु भएको थिएन। मोसाको जीवनको बुलावटलाई उहाँले पुरा गरेरै छोड्नुभयो। मोसाले 40 वर्ष पर्खनु पर्यो। हामीले दाउदको जीवनलाई उदाहरण लिन सक्दछौँ। दाउद जो भेडा गोठाला मानिस थिए, भेडा हेरिरहेको, जिन्दगी एक प्रकारले चलिरहेको, भेडा गोठाला भएर भेडा हेर्नु, यानि गाई गोठाला भएर हेर्नु, बाख्रा गोठाला भएर हेर्नु, त्यति मनोरञ्जनात्मक जिन्दगी हुँदैन। मैले गाई गोठाला गरेको छु, बाख्रा गोठाला गरेको छु, झापामा भेडाहरू त पालिँदैन, यो चाहिँ जाडोमा हुने जन्तुहरू हुन्। त्यसले गर्दाखेरि यो जो गोठालाको व्यवसाय छ यो त्यति साह्रो एउटा मनोरञ्जनात्मक खुसी लाग्ने खालको हुँदैन। र त्यही प्रकारको जिन्दगी यहाँ दाउदले बिताइराख्नु भएको थियो होला। दाउदको जिन्दगीमा त्यो प्रकारको हुँदाखेरि मेरो जिन्दगीमा खासमा के नै ठुलो उद्देश्य परमेश्वरको छ र? म त बिहान उठ्यो, त्यही भेडाहरूलाई यो खोलेहरू हालिदिनु पर्छ, भेडा चराउनु लिएर जानुपर्छ, पानी खुवाउनु पर्छ, घाँस काट्न पर्छ, फेरि उनीहरूलाई खोलेहरू के बनाउनु पर्छ। यस्तै त छ मेरो जिन्दगी। यो गधाको बछेडा आमाको छेउमा बाँधिए जस्तो नै त्यही प्रकारले नै मेरो जिन्दगी बितिरहन्छ होला भन्ने चाहिँ दाउदले सम्झिनु भएको थियो। तर परमेश्वरले दाउदलाई बेग्लै उद्देश्यले धरती टेकाउनु भएको थियो। उहाँ सदा सर्वदा त्यो भेडा गोठाला भएर एउटा अनकन्टार ठाउँमा, एकदमै त्यो मानिसहरू नपुग्ने ठाउँमा त्यो प्रकारले रहनुपर्ने अवस्थाहरूको लागि उहाँले दाउदलाई सृष्टि गर्नुभएको थिएन। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, एकपटक समाचार वाहक आयो, दाउद तिमी तुरुन्तै तल आइहाल रे, यहाँ शमूएल अगमवक्ता आउनु भएको छ अरे भन्ने त्यो आवाज आयो। त्यो समाचार वाहकले समाचार ल्याउनु भयो। दाउद कुदेर गए र त्यहाँ त शमूएल अगमवक्ताले, देशमा सबभन्दा महत्त्वपूर्ण ठानिएको अगमवक्ताले त्यहाँ यसो भन्दै तेल उहाँको शिरमा खनाइदिनु भयो, अब तिमी यो देशको दोस्रो इजरायलको राजा हुँदैछौ, यानि इजरायलको राजामा म तिमीलाई पिता पुत्र पवित्र आत्माको नाममा अभिषेक गर्छु भनेर शमूएल अगमवक्ताले अभिषेक गर्नुभयो। जब शमूएल अगमवक्ताले यो अभिषेक गर्नुभयो, दाउद छक्कै परे होलान्। र अभिषेक भइसकेपछि पनि केही समय उहाँले फेरि पूर्ण राजा हुनको लागि पर्खेर बस्नु पर्यो, भेडा गोठमै फर्केर जानु पर्यो। तर उहाँको जब समय आयो, उहाँ इजरायलको राजा हुनुभयो। र यस्तै गरेर तपाईँको पनि समय आउँदैछ प्रिय दाजुभाइ दिदीबहिनीहरू, निराश नहुनुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01-514-9230 01-514-9230 मा कल गर्न सक्नुहुनेछ। तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई व्हाट्सएप नम्बर 9766894188 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईको लागि हामी प्रार्थनामा सम्झनेछौँ। नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।